नमस्कार म सुदीप घिमिरे स्वागत छ तपाईलाई डीआईटी सोलुसनको युट्युब च्यानलमा आज हामी निक्षेप तथा कर्जा सुरक्षा कोषको कम्प्युटर सहायक अपरेटरको 2076 8 महिना 29 गते भएको एग्जामको क्वेशनहरुको आन्सरको बारेमा डिस्कसन गर्न जाँदै छौ यस भिडियोमा हामी सबै क्वेशनहरु किन भएको कसरी भएको डिटेल सहित हेर्छौ हामीले डीआईटी सोलुसनमा भएको भिडियोको मेन एम भनेकै स्टुडेन्टलाई चाहिँ डिटेल्स देखाइदिने र डिटेल्स हेरेर बुझ्ने घोप्ने हैन कि बुझ्ने भन्ने हाम्रो मेन थिमै त्यही हो त्यही भएर अब म क्वेशन तिर लाग्छु र यो मसँग अहिले परेको क्वेशन भनेको चाहिँ के बी छ जसमा चाहिँ हाम्रो अब ए बी सी डी सबैको एउटै हो हुनलाई चाहिँ क्वेशनहरु एउटै हो मात्र पजलिङ गरेको हुन्छ यही क्वेशनलाई मानेर तपाईहरुले आफ्नो कति वटा आन्सर मिलेछ के भएछ भन्ने कुराहरु चेक गर्न सक्नुहुन्छ र अब यसमा जम्मा सोधिएको क्वेशनहरु 50 वटा क्वेशन भयो पूर्णाङ्क 50 मार्क्सको भयो र अब सबभन्दा फर्स्टमा म क्वेशन नम्बर 1 मा जान्छु क्वेशन नम्बर 1 को कुरा गर्नु पर्दाखेरि व्हिच अफ द फलोइङ फंक्शन इज यूज्ड टु फाइन्ड द हाईएस्ट नम्बर इन अ सीरीज अफ नम्बर भनेर भन्छ अब यसको आन्सर भनेको मैक्स अब यो मैक्सिमम हाई र हाईएस्ट भन्ने चाहिँ हुँदैन र मैक्स मात्रै हुन्छ जस्तै हामीले यसलाई गरेर हेर्न पनि सक्छम जस्तै अब मैले कुनै डाटाहरु लेखे यहाँ नेर 78 लेखे 50 लेखे अनि त्यस्तै गरी गएर 60 लेखे भन देखि मैले इज इक्वल टु गर्छु एम ए एक्स टाइप गर्छु र ट्याब गर्नु भने आफै फर्मुला आउँछ यति नम्बर मध्ये जस्तै यहाँ नेर दिएको यो देखि यो रेंजको नम्बरमा चाहिँ मैक्सिमम नम्बर कुन हो त भन्दाखेरि 78 हो अब यो भन्दा अरु तपाईहरुले यहाँ नेर टाइप गरेर हेर्नु भयो भने अरु फंक्शनहरु चाहिँ हुँदैन त्यही भएर हाम्रो यसको आन्सर भनेको चाहिँ मैक्स भयो मैक्स को युज गरेर चाहिँ हामीले यो हेर्न सक्छौं र अलिकति अब तपाईहरुले अहिले सम्म हाम्रो डीआईटी सोलुसन को च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु हामीले ओल्ड इज गोल्ड हाम्रो प्राय जस्तो एग्जामहरु जति पनि छ त्यो एग्जामहरुको बारेमा चाहिँ हामीले राखिराखेको हुन्छम र नयाँ एग्जामहरु कुनै भयो भने हामीसँग क्वेशनहरु हामीले तपाईहरुले राखेको एग्जाम देख्नु भएन भने पनि तपाईहरुले हामीलाई क्वेशनहरु पठाउन सक्नुहुन्छ त्यो क्वेशन पठाएको बमबोजिम चाहिँ हामीले भिडियो बनाएर त्यसको आन्सर किन हो भनेर डिटेल्समा देखाइदिन्छौं अब म जान्छु क्वेशन नम्बर 2 मा क्वेशन नम्बर 2 को कुरा गर्नु पर्दाखेरि व्हेन द फर्मुला बार इज एक्टिभेटेड यु क्यान सी द एडिट फर्मुला बटन द क्यान्सल बटन द इन्टर बटन ऑल अफ एबव अब यो चाहिँ हामीले एक्सेलमा गरे हेर्ने हो भने यो सबै कुराहरु देख्छौं जस्तै यो कुनै एउटा फर्मुला भएको ठाउँमा चाहिँ यहाँ फर्मुला बारमा क्लिक गर्नुभयो भने इन्टर बटनहरु क्लोज क्यान्सल बटनहरु सबै यो एडिट गर्नको लागि यही नेरको एरिया युज गर्छौं हामीले यो चीजहरु चाहिँ देखिन्छ भनेर भन्न खोजेको भयो यसको आन्सर भनेको ऑल अफ द एबव भयो त्यस्तै गरी गएर अर्को छ क्वेशन नम्बर 3 क्वेशन नम्बर 3 को कुरा गर्नु पर्दाखेरि इन एक्सेल व्हाट इज अ डाटा सीरीज भन्छ डाटा सीरीज भनेको के हो भनेर भन्दाखेरि अ कलेक्शन अफ रिलेटेड डाटा अब मैले कुनै एउटा डेटाहरुको कलेक्शन गरे भने त्यो नै हाम्रो के हो त भन्दा डाटा सीरीज हो भनेर बुझ्नु पर्यो अब हामीले यो क्वेशनहरुको लागि डिस्कसन गर्न सजिलो होस् भनेर डीआईटी ले चाहिँ एउटा फेसबुकमा ग्रुप पनि खोलेको छ तपाईहरुले अहिले सम्म त्यो ग्रुप जोइन गर्नु भएको छैन भने जोइन गर्न पनि सक्नुहुन्छ फेसबुकको ग्रुप हाम्रो चाहिँ यो एउटा चाहिँ ग्रुप छ यो चाहिँ तपाईहरुलाई सजिलो होस् पढ्नको लागि भनेर हामीले ग्रुप खोलेको छम अब कति ठाउँमा चाहिँ अब तपाईहरुले चाहिँ आफ्नो क्वेशनहरु आन्सरहरु हाल्न पनि सक्नुहुन्छ र यदि त्यहाँबाट कसैको एक्ज्याक्ट क्वेशन भेट्नु भएन भने हामीलाई ट्याग गर्न सक्नुहुन्छ त्यहाँ हामीले हेर्दिहाल्छौं यो कम्प्युटर अपरेटर आईटी अफिसर भन्ने चाहिँ फेसबुकमा ग्रुप छ ग्रुप बाइ डीआईटी सोलुसन तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ यो ग्रुपमा गएर चाहिँ आफूलाई कुनै क्वेशनहरु डिस्कसनहरु गर्न मन लाग्यो भने यहाँ आएर तपाईहरुले पोस्ट गर्न सक्नुहुन्छ त्यस्तै अब जॉबहरुको लागि चाहिँ हामीले स्टुडेन्टहरुको लागि सजिलो होस् भन्नको लागि एउटा आईटी जॉब्स एन्ड इन्टर्न भन्ने छ यो सबै ग्रुप फ्री भयो तपाईहरुलाई मन लागेको कुराहरु ल्याएर यहाँ राख्न पनि सक्नुहुन्छ र यहाँ नेर चाहिँ ग्रुपमा चाहिँ अब जॉबहरुको भ्याकेन्सीहरुको डिटेल्सहरु पनि आइराखेको हुन्छ यो जोइन गर्न सक्नुहुन्छ अनि मटेरियलहरुको लागि चाहिँ अब तपाईले चाहिँ डीआईटी सोलुसनको वेबसाइटमा जानु भयो भने देखि यहाँ नेर कोर्सेस भनिन्छ अल कोर्सेस भनिन्छ यो चाहिँ तपाईहरुले मोबाइल भर्सनमा खोल्दाखेरि चाहिँ यस्तो हालको आइकनमा देख्न सक्नुहुन्छ यसमा थिच्नु पर्यो यसमा थिचिसके पछाडि चाहिँ मुनि जानु भयो भने अल कोर्सेस भन्ने देख्न सक्नुहुन्छ यसमा क्लिक गर्ने बित्तिकै अब तपाईले यो एउटा अर्को पेज खुल्छ यो पेजको लास्टमा जानु भयो भनेदेखि डाउनलोड गर्ने चाहिँ एरिया आउँछ यहाँनिर यो पेजको अन्तिममा पुगिसके पछाडि चाहिँ यहाँनिर भ्यु अल डाउनलोड भन्ने छ यसमा क्लिक गरेपछि चाहिँ यहाँबाट तपाईँहरूलाई चाहिने मटेरियलहरू यो साइडमा हालिदिएको छौँ यहाँबाट तपाईँहरूले डाउनलोड पनि गर्न सक्नुहुन्छ अब म जान्छु अर्को क्वेसनमा
question number 4. Now, question number 4 ko kura garnu pardakheri. If you need a text to show vertically in a cell, how will you achieve this bhanera bhancha. Ab tapaiharulai vertically chai cell ma bhako kura lai dekhaunu paryo bhane kun chai option ko prayog garincha bhanera bhannacha. Choose 90 degree in orientation of format cell dialog box. Ab tapaiharule yo hernu saknu huncha. Jastai ab kunai text haru lekhnu bhayo, text haru lekhnu bhako chha bhandekhi yo text lai chai jastai maile control 1 yo kahile kahi socha format cell dialog box nikalni shortcut key kun ho bhanera sodhna pani sakcha. Control 1 thichnu bhayo bhane yo dialog box auncha. यसको अलाइनमेन्टमा जानु भयो भने यहाँनिरबाट गएर ओरिएन्टेशनमा 90 गर्दिनु भयो भने चाहिँ त्यो हाम्रो 90 डिग्रीमा चाहिँ जान्छ. यसरी चाहिँ हामीले भर्टिकल्ली चाहिँ लिएर जान सक्छौ. त्यो भन्न खोजेको भयो क्वेशन नम्बर 4 को. त्यस्तै गरी गएर अर्को भन्छ क्वेशन नम्बर 5. क्वेशन नम्बर 5 को कुरा गर्नु पर्दा इन अ पर्टिकुलर वर्कबुक ह्याज टु ओपन ईच टाइम एक्सेल स्टार्टेड वेयर दैट वर्कबुक शुड बी प्लेस भन्छ. अब तपाईहरुलाई कुनै एउटा एक्सेल को फाइल छ त्यो चाहिँ एक्सेल खोल्नेबित्तिकै अटोमेटिकली खोल्योस् न मैले खोलेर बस्नु नपरोस् भन्नको लागि के गर्नु हुन्छ भनेर सोधिराखेको छ. त्यसको लागि चाहिँ हाम्रो आन्सर भनेको एक्सेल स्टार फोल्डर. जस्तै तपाईहरुले यो हेर्न सक्नुहुन्छ आफ्नो कम्प्युटरमा पनि. सी मा जानु भयो भने प्रोग्राम फाइल भित्र जानु भयो भने माइक्रोसफ्ट अफिस भित्र माइक्रोसफ्ट अफिस 12 भन्ने हुन्छ. यहाँ नेर भित्र गएर चाहिँ तपाईहरुले आफूले चाहिँ कुनै एउटा एक्सेल को फाइल यहाँ नेर राख्दिनु भयो भने एक्सेल जब तपाईहरुले खोल्नु हुन्छ अटोमेटिकली त्यो फाइल खुल्छ. तपाईहरुले ओपन गरेर बस्नु पर्दैन. अब यो मैले गरेर देखाइदिन्छु अलिकति टाइम चाहिँ धेरै खान्छ भनेर मैले यो चाहिँ अहिले देखाइने. ट्राई गर्नुस् भएन भने कमेन्ट गर्न सक्नुहुन्छ र तपाईहरुले क्वेशन हेर्नुस् कस्तो लाग्छ मन पर्छ पर्दैन. अहिले सम्म हाम्रो च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुस् लाइक गर्नुस् र कमेन्ट गर्न नबिर्सिनुस्. भिडियो मैले अहिले बनाउन पाइराखेको छुइनँ. तपाईहरुको कमेन्टहरु धेरै राम्रो कमेन्टहरु आइराखेको छ त्यही पनि मैले अलिकति टाइमको कारणले गर्दा भिडियो बनाइराख्न पाएको छुइनँ. त्यसको लागि सरी भन्नुपर्छ मैले. त्यही पनि अब तपाईहरुले कमेन्ट गर्दै जानुस्. अब धेरै मात्रामा कमेन्ट भयो भने म त्यो अनुसारको तपाईहरुलाई कस्तो भिडियो मन पर्छ म बनाउँदै जान्छु. कमेन्ट गर्न नबिर्सिनु होला. अन्तिम सम्म भिडियो हेर्नु होला. अब म जान्छु अर्को क्वेशन नम्बर 6 मा. क्वेशन नम्बर 6 को कुरा गर्नुपर्दा अ फंक्शन इनसाइड अनदर फंक्शन इज कॉल्ड भन्छ. एउटा फंक्शनको भित्र अर्को फंक्शन छ भने त्यसलाई हामी नेस्टेड फंक्शन भनेर भन्छौं. जस्तै मैले एग्जांपल को लागि अब जस्तै मैले के गरे त भन्दाखेरि यहाँ नेर पहिला सुरुमा इज इक्वल टु गरे रैंडम भन्ने एउटा फंक्शन लगाउँछु म. अब जस्तै अथवा ल जस्तै राउंड अप भन्ने एउटा फंक्शन लगाउँछु. राउंड अप फंक्शन भित्र म फेरि सम भन्ने अर्को एउटा फंक्शन लगाउँछु अनि सम गरेर चाहिँ म यति भ्यालुलाई जोड्नी भन्छु. ब्रैकेट बन्द गर्छु र सम गरेर एक्ज्याक्ट कतिले राउंड अप गर्ने भन्दा 1 ले राउंड अप गर्ने भन्छु. ब्रैकेट बन्द गर्छु. अब यहाँ भित्र मैले दुईटा फंक्शन हाले. हेर्नुस् है एउटा राउंड अप फंक्शन त्यो भित्र सम भन्ने फंक्शन यस्तोलाई भन्छ नेस्टेड फंक्शन. है नेस्टेड फंक्शन भनेको एउटा फंक्शन भित्र अर्को फंक्शन राखिन्छ भने त्यस्तोलाई नेस्टेड फंक्शन भनिन्छ भनेर बुझ्नु पर्यो तपाईहरुले. क्वेशन नम्बर 6 को आन्सर भनेको ए भयो नेस्टेड फंक्शन. अब त्यस्तै गरी गएर अर्को भन्छ व्हिच फंक्शन इज यूज्ड टु क्याल्कुलेट डेप्रिसिएशन रेट्स अफ रिटर्न फ्युचर भ्यालु एन्ड लोन पेमेन्ट अमाउन्ट्स भनेर भन्छ. यसको भनेको फाइनान्शियल भयो. अब यो पनि तपाईहरुले देख्न सक्नुहुन्छ. जस्तै यहाँ नेर जानु भयो भने कि तपाईहरुले फर्मुलाजमा जानु भयो भने यहाँ नेर फाइनान्शियल भनेर छ हाम्रो एउटा क्यालर्स भित्र चाहिँ फाइनान्शियल अप्सन छ. यो अप्सनबाट गएर चाहिँ हामीले स्पेशियली चाहिँ अब इन्ट्रेस्ट सँग रिलेटेड को कुराहरुको फंक्शनहरु भेट्न सक्छौं. त्यही चीज भन्न खोजेको भयो यहाँ नेर. यसको आन्सर 7 को आन्सर भनेको डी भयो फाइनान्शियल. अनि त्यसैगरी गएर अर्को व्हिच अफ द फलोइङ इज अ भ्यालिड इफ स्टेटमेन्ट इन एमएस एक्सेल भनेर भन्छ. यसको आन्सर भनेको ए को भयो. अब यो पनि तपाईहरुलाई म देखाइदिन्छु. अब जस्तै हामीले इफ कन्डिसन लगायौं भने के हुन्छ त. जस्तै मैले यहाँ ए भनेर लेख्छु अहिले एग्जांपल को लागि. मैले अगाडीको भिडियोहरु यदि तपाईहरुले अगाडीको भिडियो हेर्नु भएको छैन नि हाम्रो सबैको भिडियो को चाहिँ लिस्टै छ वर्ड को फन्डामेन्टल को त्यस्तै एक्सेल को क्वेशनहरु पुरानो क्वेशनहरुको बारेमा डिस्कसन पनि गरेको छौ अनि पुरानो ओल्ड इज गोल्ड को हामीले क्वेशनहरु पनि डिस्कसन गरेको छ. त्यो भिडियोहरु हेर्नु होला. अनि आईटी लेजिस्लेसनहरुको पनि भिडियोहरु बनाएको छौ हामीले. त्यो भिडियोहरु हेर्नु एकदम इम्पोर्टेन्ट भिडियो छ. अनि यदि तपाईहरु क्लास लिन चाहनुहुन्छ भने कि हामीले अनलाइन क्लास पनि प्रोवाइड गर्छौ प्लस तपाईहरुले चाहिँ यहाँ फिजिकली यही आएर पनि क्लास लिन सक्नुहुन्छ र आईटी अफिसरको पनि क्लास हुन्छ कम्प्युटर अपरेटरको पनि हुन्छ आईटी असिस्टेन्टको पनि हुन्छ हाम्रोमा क्लास. अब म जान्छु यसको इफ केसमा. जस्तै मैले इफ लेख्छु
if लेखेर bracket open गर्छु bracket open गर्ने e देखाउँछ हेर्नुस् त सजिलोको लागि पहिला logic text भन्छ logic भनेको अब यहाँ नेर जस्तै मैले a equal to यहाँ नेर a9 is equal to a भनेर लेखे यस्तोलाई हामी logic भन्छ कमा गर्छ अनि बल्ल true value दिन्छौ true value मा के आउने भनेर भने a आए भने देखि चाहिँ मैले true value मा चाहिँ जस्तै apple आउने भन्नु पर्यो भने apple apple भनेर लेखे अनि अब फेरि कमा गर्छु false value भन्छ आएन भने के आउने भन्दाखेरि यहाँ a भनेर आउने not available भनेर आउने भन्दै अब के भयो त हाम्रो हेर्नु त सिन्ट्याक्स मा पहिला कन्डिसन भयो ट्रु भयो फाल्स भयो त्यही चीज हामीलाई यहाँ नेर दिएको छ ठ्याक्कै अब कन्डिसन भयो ट्रु भयो फाल्स भयो त्यही भएर यसको आन्सर भनेको ए भयो त्यस्तै गरी गएर अबको क्वेशन नम्बर 9 अब यो चाहिँ जानिलाई चाहिँ फाइदा भयो दुईटा क्वेशन दोरिएको छ अगाडि पनि म्याक्स अहिले पनि म्याक्स अब यो चाहिँ एउटा ब्लन्डर मिस्टेकै भन्नु पर्छ अब यो चाहिँ तर मार्क्स चाहिँ फोकटिया 2 मार्क्स आए बिग्रिनीको 2 मार्क्स फोकटिया गयो यहाँ नेर चाहिँ अब हेरौ अर्को क्वेशन नम्बर 10 क्वेशन नम्बर 10 को कुरा गर्नु पर्दा इन एमएस एक्सेल चार्ट विजार्ड टर्म्स डाटा सिरीज रिफर टु अ कलेक्शन अफ चार्ट मार्कर्स भन्छ अब चार्टमा भनेको मार्कर्स भनेको चाहिँ पॉइंट भनेर बुझ्नु पर्छ तपाईहरुले अब यसको आन्सर 10 को चाहिँ आन्सर भनेको बी भयो अनि त्यसैगरी गएर अर्को यो हामीले पहिलाको क्वेशनहरु डिस्कसन गर्ने बेलामै हेरिसकेको छौ यसको आन्सर पहिलाको हाम्रो क्वेशनहरु पहिला हामीले हेरेको बडा पनि थुप्रो क्वेशनहरु परेको छ त्यही भएर तपाईहरुले जहिले पनि एग्जाम हेर्नु भन्दा पहिला भिडियो सरर हेर्नु भयो भने कि पहिलाको क्वेशनहरु पर्ने चान्सेस ज्यादा हुन्छ त्यही भएर भिडियो सरर हेर्नुस् अल्छी नमानिकन फर्स्ट देखि लास्ट सम्म हेर्नुस् धेरै कुराहरु थाहा हुन्छ अब यसको आन्सर टेबल भइहाल्यो टेबलमा चाहिँ हाम्रो जति पनि कुराहरु छ डाटाहरु छ त्यसलाई होल्ड गराउने काम चाहिँ टेबल्सले गर्छ त्यस्तै गरी गएर यो पनि हामीले पढिसकेको क्वेशन भयो व्हिच वन अफ द फलोइङ इज नॉट करेक्ट भन्छ यो नझुकिनु नॉट करेक्ट भनेर भनेको छ यहाँ करेक्ट हैन कि नॉट करेक्ट भनेको छ प्राइमरी की मस्ट बी न्यूमेरिक प्राइमरी चाहिँ न्यूमेरिकै हुनु पर्छ भन्ने छैन हामीले अल्फाबेटलाई पनि प्राइमरी की बनाउन सक्छौ त्यस्तै गरी गएर अर्को भन्छ यहाँनेर 13 नम्बरको 13 नम्बरको कुरा गर्नु पर्दाखेरि व्हाट डु यू मीन बाइ वन टु मेनी रिलेशनशिप वन टु मेनी छ अब बिटवीन स्टुडेन्ट एन्ड क्लास टेबल अब यहाँ नेर चाहिँ वन क्लास मे ह्याव मेनी स्टुडेन्ट भनेर भयो अब हामी जान्छौं क्वेशन नम्बर 14 मा क्वेशन नम्बर 14 को कुरा गर्नु पर्दा खेरि व्हिच अफ द फलोइङ शुड यु युज इफ यु वान्ट अल द स्लाइड इन द प्रेजेन्टेसन टु ह्याव द सेम लुक्स अब अ प्रेजेन्टेसन डिजाइन टेम्प्लेट मा चाहिँ हामीले जस्तो डिजाइन टेम्प्लेट बनायौं त्यो चाहिँ सबैमा आउने भयो त्यो कुरा बुझ्नु पर्यो टेम्प्लेट भन्ने चीज चाहिँ बुझ्नु पर्यो मेनली चाहिँ हामीले बुझ्नुपर्ने कुरा भनेको चाहिँ टेम्प्लेट भयो भनेर थाहा पाउनु पर्यो तपाईहरुले अनि त्यस्तै गरी गएर अर्को छ यसै गरी 15 नम्बरमा 15 नम्बरको कुरा गर्नु पर्दाखेरि स्लाइड्स क्यान ह्याभ टाइटल टेक्स्ट ग्राफ ड्र अब्जेक्ट सेभ क्लिप चार्ट ड्र आर्ट भिजुअल अब योहरु सबै हाम्रो स्लाइडमा हुने भयो त्यही भएर यसको आन्सर भनेको अल अफ द एभब भयो त्यस्तै गरी प्रोग्राम स्टोर इन अ रोम आर कल्ड रोम भन्नेबित्तिकै रीड ओन्ली मेमोरी यसको आन्सर सबैले मिलाउनु भयो होला फर्म वेयर भइहाल्यो यसको आन्सर सजिलै छ अनि आस्की एएससीआईआई स्ट्यान्ड्स फर अमेरिकन स्ट्यान्डर्ड कोड फर इन्फर्मेसन इन्टरचेन्ज भनेर भइहाल्यो यसको आन्सर 17 को आन्सर भनेको सी भयो भिडियो कस्तो लाग्दैछ तपाईहरुलाई राम्रो लागिरहेको छ भने लाइक गर्नुस् हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नु कमेन्ट गर्नु होला कमेन्ट गर्नुभयो भने तपाईहरुको कमेन्टले चाहिँ एउटा पावर मिल्छ र नयाँ नयाँ भिडियोहरू बनाउनको लागि मन लाग्छ र मैले भनिहालेँ ग्रुपमा इन्गेज हुनुहोस् ग्रुपमा इन्गेज हुनुभयो भने राम्रो हुन्छ तपाईँहरूलाई र अनि थुप्रो जनाले अहिले यो ट्युको क्वेसनहरूको सिलेबसहरूको बारेमा चाहिँ भनिराख्नु भएको छ अब त्यसको चाहिँ अहिले ट्युको चाहिँ साइट पनि डाउन भएको छ अहिले भर्खरै मैले यो भिडियो बनाउने बेलामा हेरेको थिएँ ट्युको साइट अझै डाउन छ र त्यसको सिलेबस अपलोड चाहिँ गरेको छैन त्यही पनि तपाईँहरूले फर्म भर्नु हुँदाखेरि हुन्छ फर्ममा अब त्यस्तो धेरै ड्रास्टिकली चेन्ज हुँदैन अलिअलि मात्रै थोरै फर्मेट चेन्ज हुने हो त्यही भएर तपाईँहरूले ट्युको पनि फर्म भर्दा हुन्छ र ट्युको क्लास पनि हाम्रोमा प्रिपेरेसन क्लासहरू चाहिँ रनिङ भइरहेको छ ट्युको चाहिँ हाम्रो कम्प्युटर अपरेटरको लागि आइटी अफिसरको लागि जति जे जे कुराहरू चाहिन्छ त्यो त्यसको बेसमा चाहिँ अब हामीले पहिलाको क्वेसनहरूको बेसमा पहिलाको सिलेबसको बेसमा चाहिँ हामीले त्यो बनाइराखेको छौँ अहिले नयाँ लेटेस्ट सिलेबस चाहिँ त्यो नअपलोड नगरौँ जेलसम्म चाहिँ हामीले नहालेको हौँ त्यही भएर तपाईँहरूले त्यसमा अन्यथा नसोच्नुहोस् अपलोड हुने बित्तिकै हामीले त्यसको भिडियो बनाएर तपाईँहरूलाई सेयर गरिहाल्छौँ अब म जान्छु क्वेसन नम्बर 18मा क्वेसन नम्बर 18को कुरा गर्नु पर्दाखेरि द टु बेसिस टाइप अफ अ रेकर्ड एक्सेस मेथोड आर सिक्वेन्सियल र रेन्डम भइहाल्यो यो पनि सजिलो क्वेसन भइहाल्यो अब हाम्रो
random र sequentially कसरी access हुन्छ के हुन्छ भन्ने कुरा यो fundamentals सँग related को कुराहरु भयो अनि त्यस्तै गरी गएर अर्को which technology is used in compact discs अब यो laser भइहाल्यो यो पनि तपाईहरुले बुझ्नु भयो प्रायले मिलाउनु भयो होला laser technology को चाहिँ use हुन्छ भन्ने कुराहरुमा चाहिँ गएर अर्को भन्छ what do you call the translator that translate assembly language program into machine code भनेर भन्छ assembly language लाई चाहिँ भएको कुरालाई चाहिँ machine को कोड मा कन्भर्ट गराउने काम चाहिँ assembler ले गर्छ यो कुरा पनि थाहा छ होला तपाईहरुलाई प्रायले मिलाउनु भयो होला भन्ने आशा गर्छु म 20 नम्बर को आन्सर भनेको चाहिँ डी भयो त्यस्तै गरी गएर अर्को 21 मा which of the following miscellaneous code is host dependent भने भन्छ यसको आन्सर भाइरस भयो अब यहाँ मैले अलिकति थोरै तपाईहरुलाई यो टर्म चाहिँ नयाँ लागेको हुन सक्छ भनेर थोरै डिटेल्स दिन खोजे यसको बारेमा होस्ट डिपेंडेंट भन्नेबित्तिकै कोड प्रोग्राम एम्बेडेड इन अ एक्चुअल प्रोग्राम भाइरसेस अनि ब्याकडोर्सहरु भनेको चाहिँ यसको एग्जांपल हो होस्ट इन्डिपेंडेंट भनेको प्रोग्राम क्यान रन सेपरेटली बाइ ओएस त्योहरु भनेको ओम्स जम्बीज भनि चाहिँ इनहरु चाहिँ होस्ट इन्डिपेंडेंट मा पर्छ अब भाइरस चाहिँ के हुन्छ त भन्दाखेरि अट्याच इटसेल्फ टु अ प्रोग्राम एन्ड propagates copies of its to the other program you know virus bhaneko chha kunai ma embed bhayera depend bhayera chha bhako huncha ani om om pani aba hamro kasto huncha the program that propagates copies of itself to other computer afnai chha euta chha copy haru banaudai unale chha active virus lai chha ajhai lagi rakheko huncha ani logic bomb bhancha trigger action when condition aba kunai euta esto halko condition aayo bhanche virus chalni eta uta bhanera lekheko tyo logic bomb bhayo torjan us bhancha कन्टेन अनएक्सपेक्टेड एडिशनल फंक्शनलिटीहरु राखिएको तोर्जनस भयो अनि ब्याकडोर र ट्र्यापडोर भन्छ प्रोग्राम मोडिफिकेशन दैट अलाउ अनऑथराइज एक्सेस अब ह्याकिङहरुको लागि चाहिँ युज गरिराखेको हुन्छ इनहरु भनेको चाहिँ अब म जान्छु यसको आन्सर भनेको हाम्रो 21 को आन्सर भनेको ए भइहाल्यो त्यस्तै गरी गएर अर्को छ हाम्रो 22 मा थ्रु व्हिच डिभाइस द मेन कम्पोनेन्ट अफ द कम्प्युटर कम्युनिकेशन व्हिच इच अदर भन्छ अब हाम्रो बस बस भनेको चाहिँ वायर भनेर बुझ्नु पर्यो सिस्टम बस को थ्रुबाट चाहिँ जति पनि कम्पोनेन्टहरु छ तिनीहरुले चाहिँ कम्युनिकेशन गरिराखेको हुन्छ त्यस्तै गरी गएर 23 को आन्सर पनि प्रायले मिलाउनु भयो होला द डिभाइस दैट ट्रान्सफर्म डिजिटल सिग्नल टु एनालॉग एन्ड वाइस वर्सा भनेर भन्छ मोडेम भइहाल्यो मोडुलेट एन्ड डिमोडुलेट भनेर भन्छौ हामी मोडेम एले चाहिँ एनालॉग लाई चाहिँ डिजिटल डिजिटल लाई चाहिँ एनालॉग सिग्नल सिग्नल मा चाहिँ कन्भर्जन गराउँछ व्हिच अफ द फलोइङ स्टोरेज डिभाइस can store maximum amount of data obviously hard disk bhayalyo aba ya tapai lai floppy disk bhaneko thaha chhanai chha hola compact disk bhaneko cd bhayalyo ani magneto optic disk bhancha yo chha like a floppy jasto style ma huncha rectangle ma tapai le google ma search garnu bhayo bhane pani dekhna saknu huncha aba yesko chha aba normally hamro gb ma store huncha aba hard disk haru bhaneko tv to bhanda mathi mathi pani aai sakeko chha tei bhara yesko answer bhaneko hard disk bhayalyo त्यस्तै गरी गएर अर्को 25 को कुरा गर्नु पर्दाखेरि द एनालिटिकल इन्जिन डेभलप ड्युरिङ द फर्स्ट जेनेरेसन अफ कम्प्युटर युज ड्यास एज अ मेमोरी युनिट अब काउन्टर व्हील्स भइहाल्यो त्यो ट्रम भनेको चाहिँ अब हाम्रो मेमोरी युनिट को लागि चाहिँ काउन्टर व्हील भनेको चाहिँ प्रयोग गर्छ भिडियो कस्तो लाग्दैछ एग्जाम बिग्रे भन्दैमा तपाईहरु आत्तिनु पर्दैन प्र्याक्टिस गर्दै गएपछि हुन्छ र सप्रिय मेरो त गजब भइछ भनेर पढ्ने चाहिँ नछोड्नु फेरि गाह्रो छ अब अहिले एक जना मागेकोमा 250 कि चान्छुन कति जनाले भर्नु भएको छ गाह्रो चाहिँ गाह्रो छ अब क्वेशन चाहिँ सजिलो हो यो एकदम सजिलो क्वेशन छ त्यही पनि अब हाई कम्पिटिसन छ अरु पनि एग्जामहरु आउँदै गर्छ यहाँनेर राखिएको क्वेशनहरुलाई टिक्दै कपीमा लेख्दै गरेर अर्को एग्जामको लागि एउटा रेफरेन्स हुन सक्छ त्यही भएर यो क्वेशनहरु पनि टिक्दै पज गर्दै बिस्तारै गर्दै जानु भयो भने पनि हुन्छ तपाईहरुले अब म जान्छु क्वेशन नम्बर 26 मा द आउटपुट क्वालिटी अफ अ प्रिन्टर इज मेजर बाइ डट पर इन्च डीपीआई भनेर पनि भन्छ जसलाई हामी अब प्रिन्टर को चाहिँ हाम्रो चाहिँ आउटपुट क्वालिटी लाई चाहिँ डट पर इन्च मा नाप्छौ भनेर बुझ्नु पर्यो अब जहिले पनि अल अफ एबभ देख्नेबित्तिकै कतिले चाहिँ ए अल अफ एबभ वाला त ठ्याक्कै हुन्छ भनेर ट्याटिक हान्दिराको हुन्छ त्यो होइन नि फेरि सबै केसमा चाहिँ त्यो लागू हुँदैन त्यही भएर तपाईहरुले विचार पुर्याएर गर्नु पर्यो यो पनि अनि अर्को छ 27 को कुरा गर्नु पर्दा स्पेशलाइज program that allows user to utilize in specific application is classified as application program hernu kunai euta specific kaam garna ko lagi banaiyeko program lai chai applications program bhanera bhanchau hamii testai gari gaera 28 ma techniques used in character recognition includes optical character recognition OCR bhanera bhanchau hamii hai yo terms haru chai tha paunu paryo yo bhaneko chai aba hamle jastai के हुन्छ भन्दाखेरि स्क्यान गर्दाखेरि चाहिँ पेपरमा भएको कुराहरुलाई चाहिँ सर र स्क्यान गरेर चाहिँ त्यसलाई
टेक्स्ट को फॉर्मेट में कन्वर्जन कराई दिने त्यस्तो खालको डिवाइस हो यो चाहिँ ओसीआर भन्नेलाई चाहिँ अर्को 29 भन्छ अपरेटिङ सिस्टम एडिटर एन्ड डिबगर्स कम्स अंडर सिस्टम सफ्टवेयर भयाले यो पनि प्रायले मिलाउनु भयो होला अब युटिलिटी सफ्टवेयर भनेको के मिडलवेयर सफ्टवेयर भनेको के एप्लिकेशन सफ्टवेयर भनेको के प्राय थाहा होला तपाईहरुलाई त्यही भएर मैले यसमा डिस्कसनमा गइन म त्यसैगरी गएर अर्को 30 मा व्हिच अफ द फलोइङ इज कॉल अ सुपरवाइजर अफ अ कम्प्युटर एक्टिभिटी अपरेटिङ सिस्टम भयाले अपरेटिङ सिस्टमले चाहिँ हाम्रो सबै कम्प्युटरमा के भइराछ कुनै डिभाइस को के रिक्वेस्ट छ सबै कुराहरु म्यानेज गर्दिने काम चाहिँ यसले अपरेटिङ सिस्टमले गरिराखेको हुन्छ भन्न खोजेको भर्चुअल मेमोरी है अब भर्चुअल मेमोरी भनेपछि हाम्रो RAM कम भएको बेलामा चाहिँ के गर्छ भन्दाखेरि त्यो हाम्रो ड्राइभ हुन्छ के सी ड्राइभ डी ड्राइभमा चाहिँ हामीले छुट्याउन पनि मिल्छ भर्चुअल मेमोरी कति राख्ने भनेर हो त्यो चाहिँ RAM को जस्तै गरी काम गराउनको लागि चाहिँ मेन मेमोरीको जस्तै गरी काम गराउनको लागि चाहिँ एउटा छुट्याइएको इल्युजन गरिएको खासमा त्यो RAM त होइन एउटा चाहिँ इल्युजन गरिएको मेमोरी हो त्यसलाई चाहिँ हामी भर्चुअल मेमोरी भन्छौ त्यही कुरा भन्न खोजेको यहाँ इल्युजन अफ एक्सट्रीमली लार्ज मेन मेमोरी 31 को आन्सर भनेको सी भयो त्यसैगरी गएर अर्को 32 मा व्हिच डस कमान्ड अलाउ यु टु कम्प्रेस एक्जिस्टिङ डिस्क एन्ड टु क्रिएट अ न्यू कम्प्रेस भोलम भन्छ अब यसको आन्सर भनेको चाहिँ डीबीएल स्पेस भइहाल्यो युज टु क्रिएट अर कन्फिगर डबल स्पेस कम्प्रेस ड्राइव्स है यही नेर मैले लेखदिएको पनि छु तपाईहरुलाई सजिलो होस् भन्नको लागि अर्को छ 33 व्हिच अफ द फलोइङ इज नॉट अ स्टार्टिङ मोड इन अ विन्डोज विन्डोज मा चाहिँ खोल्ने बेलामा चाहिँ कुन चाहिँ चाहिँ एक्टिभ भएर चलेको हुँदैन त टर्बो मोड भन्ने यो चाहिँ अब हाम्रो धेरै प्रोग्रामहरु चलाउँदै गयौ एप्लिकेशन अनुसारले अलिकति मेमोरी देखि सीपीयू को पावर देखि बढाउँदै जानु पर्यो नि बूस्ट गर्ने मिल्ने टर्बो मोड भन्छ के त्यसलाई त्यो चाहिँ इन्टेल कोमा हुन्छ प्राय जस्तो हो त्यो चीजलाई चाहिँ भन्न खोजेको 33 को आन्सर भनेको डी भयो अनि त्यसैगरी गएर अर्को व्हिच अफ द फलोइङ कन्टेन्ट्स एड न्यू हार्डवेयर अप्सन भन्छ सबै यो कुराहरू थाहा पाइराख्नु पर्यो तपाईँहरूले कम्प्युटरमा भएको हार्डवेयरको कुराहरू भयो सफ्टवेयरमा पनि फन्टहरू राख्ने कुरा डेटा एन्ड टाइम सेटिङको कुराहरू जब आउँछ नि क्वेसनमा त्यो भन्ने बित्तिकै तपाईँहरूले कन्ट्रोल प्यानल भनेर सम्झिनु पर्यो 34 को एन्सर भनेको डी भइहाल्यो त्यस्तै गरी गएर अर्को यसैमा विच फाइल स्टार्ट एमएस वर्ड भन्छ विनोड यो पनि प्रायले मिलाउनु भयो होला भिडियो कस्तो लाग्दैछ तपाईहरुलाई राम्रो लागिराखेको छ भने लाइक गर्नु सब्स्क्राइब गर्नुस् र कमेन्ट गर्न नबिर्सिनु होला र ग्रुप जोइन गर्नु भएको छैन भने ग्रुप जोइन गर्नुस् र टियु को हाम्रो अहिले ठुलो मात्रामा भ्याकेन्सी मागेको छ टियु को प्रिपरेशन को क्लास को लागि तपाईहरु यताउता खोजिराख्नु भएको छ भने डीआईटी सोलुसनमा आउन सक्नुहुन्छ हामीले अनलाइन पनि क्लास प्रोभाइड गरिराखेको हुन्छौ र यदि तपाईहरुलाई अफलाइन यही आएर क्लास गर्न चाहनुहुन्छ भने त्यो पनि हाम्रोमा यही नेर क्लासहरु भइराखेको हुन्छ लाइभ मा चाहिँ तपाईहरुले क्लास पढ्न सक्नुहुन्छ अब म जान्छु क्वेशन नम्बर 36 मा व्हेन यु प्रेस कन्ट्रोल प्लस यु इट विल अंडरलाइन द सिलेक्टेड टेक्स्ट भइहाल्यो 36 को आन्सर भनेको डी भयो त्यसैगरी गएर 37 व्हाट डु यु कॉल अ फेन्ट इमेज दैट यू एड टू द बैकग्राउंड अफ अ डकुमेंट हो यहाँ पछाडी देखिराख्नु भएको छ नि डीआईटी सोलुसन भनेर लेखेको हो यसलाई भन्छ हामी वाटरमार्क फेन्ट इमेज भनेर भन्छ त्यसलाई चाहिँ हामी वाटरमार्क भन्छौँ भनेर बुझ्नु पर्यो त्यसैगरी गएर व्हाट इज द सर्टकट की टु ओपन थेसारस यो पनि प्रायले मिलाउनु भयो होला शिफ्ट प्लस F7 अब यो कुराहरु मैले पहिला पुरानो भिडियोहरुमा गरेर देखाइदिसकेको छु जुन कुरा मैले पुरानो भिडियोमा गरेर देखाएको छु त्यो यसमा देखाएको छुइन त्यही भएर तपाईहरुले के बुझ्नुस् भन्ने कि यो नदेखेको कुरा चाहिँ मैले पुरानोको भिडियोमा बनाएर देखाइदिएको छु त्यहाँ गएर हेर्नु होला भिडियोको टन्नै प्लेलिस्ट छ हाम्रो लगभग 42-43 वटा भिडियोहरु छ यसैसँग रिलेटेडको मात्र त्यो भिडियोहरु सरर हेर्नु भयो भने राम्रो हुन्छ तपाईहरुलाई अर्को भन्छ वाई आर ड्रप क्याप युज इन डकुमेन्ट भन्छ यसको आन्सर 39 को आन्सर भनेको सी यो पनि प्रायले मिलाउनु भइहाल्यो होला हाम्रो चाहिँ के गर्छ त ड्रप क्यापले अगाडिको अक्षरलाई चाहिँ ठुलो बनाएर देखाइदिने काम गर्छ त्यस्तै गरी गएर 40 को कुरा गर्नु पर्दाखेरि विच अफ द फलोइङ इज नट ट्रु रिगार्डिङ अ कन्डिसनल फर्मेटिङ यो मैले पहिलाको भिडियोमा पनि भनिसकेको छु कन्डिसनल फर्मेटिङले चाहिँ अब बोल्ड कहाँ छ त्यो खोज्ने त्यो खोजेर त्यसलाई इटालिक बनाउने काम चाहिँ गर्दैन कन्डिसनल फर्मेटिङ काम भनेको जस्तै यतिदेखि यतिसम्मको डाटा खोज्नु योभन्दा बढी डाटा खोज्नु कम डाटा खोज्नु भनेर चाहिँ कन्डिसनहरू दिनको लागि चाहिँ प्रयोग गरिन्छ त्यस्तै गरी गएर अर्को छ 41 को कुरा गर्नु पर्दाखेरि व्हाट इज द युज अफ सर्टकट कन्ट्रोल प्लस डब्लु इन एमएस वर्ड भन्छ टु क्लोज द करेन्ट ओपन डकुमेन्ट अब यो पनि हामीले गरेर हेर्न सक्छौँ जस्तै मैले चाहिँ यहाँनिर चाहिँ गएर यो वर्ड खोलिसके पछाडि चाहिँ यसमा कन्ट्रोल थिचेर डब्लु थिच्ने बित्तिकै हाम्रो खोलेको डकुमेन्ट चाहिँ के भयो त गइदियो है त्यही भएर अब यसको एन्सर भनेको चाहिँ हाम्रो सी भयो 41 को एन्सर भनेको सी भयो
अनि त्यस्तै गरी गएर 42 मा इन एमएस वर्ड द रुलर इज युज टु सेट ट्याप एन्ड इन्डेन्ट. अब यसको बारेमा पनि मैले चर्चा गरिसकेको छु. अब हाम्रो ट्याप र इन्डेन्टहरु चाहिँ सेट गर्नको लागि चाहिँ हाम्रो रुलरको युज हुन्छ भन्ने कुरा. अब हामीले यहाँ गरे यो इन्डेन्ट भइहाल्यो, यहाँ क्लिक गर्यो भने ट्याप आउँछ. यसरी चाहिँ हामीले रुलरको लागि प्रयोग गर्न सक्छौं. त्यस्तै गरी गएर 43 वेयर can you find the horizontal split bar on MS Word screen. यो पनि मैले पहिलाको भिडियोमा भनेर गरेर देखाइदिसकेको छु. पहिलाको पुरानो भिडियोहरु हेर्नुस है. अब यस्तो कुराहरु सबै मैले त्यहाँ देखाइदिएको छु. यहाँ टपमा गएर क्लिक गर्नुभयो भने स्प्लिट बार चाहिँ यसरी निकाल्न सकिन्छ. यहाँ नेरबाट गएर त्यही कुरा भन्न खोजेको भयो. यहाँ अन द टप अफ भर्टिकल स्कलर बार स्प्लिट ल्याउनको लागि. अनि त्यस्तै गरी गएर 43 पछि अर्को भन्छ 44 प्रोटेक्ट एन्ड ल्यान्डस्केप आर पेज ओरिएन्टेसन. यो पनि प्रायले मिलाउनु भयो होला तपाईहरुले. भिडियो कस्तो लाग्दैछ म बारम्बार तपाईहरुलाई भनिराखेको छु. लाइक गर्नु होला, कमेन्ट गर्नु होला. अर्को कस्तो खालको भिडियो चाहिन्छ तपाईहरुले कमेन्ट गरेको अनुसारले म भिडियो बनाउने कोसिस गर्छु. र अहिलेसम्म मन पराइदिनु भएको छ तपाईहरु सबैजनाले, त्यसको लागि म धन्यवाद दिन चाहन्छु तपाईहरुलाई. र यदि तपाईहरुलाई ट्युको मैले अघिदेखि भनिराखेको छु ट्युसँग रिलेटेड राम्रो भ्याकेन्सी अनाउन्स गरेको छ ट्युले कम्प्युटर अपरेटर सहायकको लागि अनि आइटी अफिसरको लागि, त्यसको क्लास जोइन गर्न सक्नुहुन्छ. डीआईटीमा तपाईहरुले आउन सक्नुहुन्छ, ट्रायल क्लास लिनुहोस्, हेर्नुहोस् कस्तो लाग्छ, क्लास जोइन गर्नु होला. र यदि तपाईहरुले यहाँ फिजिकली आउन सक्नुहुन्न भने पनि अनलाइनबाट पनि हामीले क्लासहरू चाहिँ प्रोभाइड गरिदिएको छौँ. र सिलेबसको लागि हामी सक्दो छिटो अपलोड गरिहाल्छौँ ट्युको नयाँ सिलेबस कस्तो छ के छ भन्ने कुराहरूमा. अब म जान्छु क्वेसन नम्बर 45 मा. हाउ क्यान यु इन्सर्ट अ साउन्ड फाइल इन यर वर्ड डकुमेन्ट भन्छ. अब यो चाहिँ इन्सर्टमा गएर अब्जेक्टमा गएर चाहिँ गर्न सक्छ. हामीले यो पनि गरेर हेर्न सक्छौँ. जस्तै यसलाई म एकचोटि रिमुभ गरिदिन्छु. यहाँनिरबाट भ्यूमा गएर रिमुभ स्प्लिट गऱ्यो भने रिमुभ स्प्लिट भयो. इन्सर्टमा गएर तपाईँहरूले यहाँबाट अब्जेक्टमा जानुभयो भनेदेखि अब आफूलाई कस्तो खालको डकुमेन्टहरू चाहियो यहाँ ब्राउज गरेर चाहिँ चुज गर्न सक्नुहुन्छ. अब एमपी3 चाहियो कि आफूलाई कुन चाहिँ चाहियो, लोकेसनमा जानु पऱ्यो, त्यो अनुसारले चाहिँ इन्सर्ट गर्न सक्नुहुन्छ. त्यही कुरा भन्न खोजेको भयो यहाँनिर. त्यही भएर 45 को एन्सर भनेको चाहिँ सी भयो. त्यस्तै गरी गएर 46 को कुरा गर्नु पर्दाखेरि इफ यु निड टु चेन्ज द टाइप फेस. हेर्नुहोस् है यहाँ टाइप फेस भन्ने शब्द नझुकिनु, यो भनेको फन्ट हो है. टाइप फेस भनेको फन्ट हो. टाइप फेस अफ अ डकुमेन्ट विच मेनु विल यु चुज भन्छ. अब टाइप फेसहरू मिलाउन, फन्टहरू मिलाउनको लागि फर्मेट मेनु भन्ने हुन्छ. त्यो चाहिँ हाम्रो 2003 मा हुन्छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ. त्यो 2003 को फर्मेट मेनुमा गएर फन्टहरूको कुरा मिलाउन सकिन्छ भनेर भन्यो. अब यो 47 को क्वेसनको बारेमा मैले अगाडि पनि चर्चा गरिसकेको छु, पहिलाको भिडियोमा गरेर देखाइदिइसकेको पनि छु. अहिले चाहिँ मैले यसको एन्सर भनिदिन्छु. विच अफ द फलोइङ इज नट करेक्ट मेथड अफ एडिटिङ द सेल कन्टेन्ट भन्छ. प्रेस द अल्टर की. अल्टर की गरेर चाहिँ हामीले एक्सलको सेलमा भएको डकुमेन्टलाई चाहिँ चेन्ज गर्न सक्दैनौँ भनेर भनेको भइहाल्यो. 48 Which of the following do you press to force a page break भन्छ. पेज ब्रेक गर्नको लागि चाहिँ हामीले कन्ट्रोल प्लस इन्टरको युज गर्छौँ. यसले चाहिँ पेजलाई ब्रेक गर्ने काम गर्छ. त्यस्तै 49 गेटिङ डाटा फ्रम अ सेल लोकेटेड इन अ डिफरेन्ट सिट इज कल्ड रेफरेन्सिङ. अब हाम्रो एउटा सिट, अब हेर्नुहोस् है एउटा डिफरेन्ट सिट भनिरहेको छ. अब हामीले यहाँनिरबाट गएर चाहिँ हामीले रेफरेन्सिङ गर्न सक्छौँ. जस्तै म सिट टूमा गएर इजिकल टू गर्छु. इजिकल टू गरेर चाहिँ मैले सिट वानको यो कुरालाई क्लिक गरेर इन्टर गरेँ भने चाहिँ यहाँनिर आउँछ. यहाँनिर हामीले रेफरेन्स एड्रेस यहाँ माथि देख्न पनि सक्छौँ कहाँबाट आएको भनेर. यस्तो कामलाई चाहिँ हामीले रेफरेन्सिङ लिएको भनेर भन्न सक्छौँ. भिडियो कस्तो लाग्दैछ लाइक गर्नुहोला र ग्रुप है ग्रुप जोइन गर्नुहोस्, त्यहाँनिर डिस्कसन गर्नुहोस्, नबुझेको कुरामा डिआइटी सोल्युसनलाई ट्याग गर्नुहोस्. अब तपाईँहरूलाई कसैलाई मोडरेटर बन्न इच्छा छ भनेदेखि भन्नुहोस्, अलिकति टाइम दिएर हामीले त्यो ग्रुपलाई व्यवस्थित बनायौँ भनेदेखि पढ्नको लागि हेल्प हुन्छ भनेर खोलिएको ग्रुप हो. त्यहाँ अन्यथा केही पनि एडहरू ल्याएर तपाईँहरूले जे पाए त्यही ल्याएर त्यहाँ नहाल्नु होला. अलिकति कम्प्युटर अपरेटरसँग आइटी अफिसरसँग रिलेटेडको कुराहरू मात्रै त्यहाँनिर राखिदिनु होला. र अब म यति भन्दै 50 मा जान्छु. फर्मुला प्यालेट इज युज टु, यो पनि मैले भनिसकेको क्वेसन भयो, पहिलाको भिडियोमा डिस्कसन गरिसकेको छु. 50 को एन्सर भनेको बी भयो. भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धन्यवाद. र लाइक गर्नुहोला, कमेन्ट गर्न नबिर्सिनु होला. कमेन्ट बल्ल गर्नुभयो भने कस्तो भिडियो चाहिन्छ के चाहिन्छ मलाई थाहा हुन्छ. कमेन्ट गर्नुहोस् र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्. यति भन्दै म यो भिडियो यहीँ समाप्त गर्छु. हस्त, धन्यवाद.